बोल ना ता तर के बुझिन साथी अनि के बुझे के बोल दिन्दैन अनि क बुझिन्छ बुझिन्छ दाइ दाइ दाइले बोले बुझिन्छ त अब हामी के गर्ने हो ठीक छ हामी त सुनि रहेछ बिजनै धर्म होला दाइ के पछ्यो यो पछ्यो बिजन छुटेछ दाइ स्कुल धर्म दाइ अब हामी के गर्ने हो के अब यो के छ हामी अब स्कुलमा त गर्न सक्दैन हुन्छ हुन्छ दाइ ताईको बुझिन्छ बिस्नेको बुझ्दैन यार लिम्बे ताई बात त सही है अरे बिस्ने बट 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 ताईको बुझिन्छ बिस्नेको बुझिन रहेछ ओ मलाई मलाई प्रशिक्षण दे न पठाउन मलाई प्रशिक्षण दे प्रशिक्षण रुगा लागेको ल हसक्को हसा गर्छ यार बिस्ने गन छोड न भाइ ए विष्णु गन छोड न साथी अ साथीहरु अब सुन्नु रोज किन आइ हाल भनेको मैले भनेको सुनेको छ सुनेको छ मेरो ओ एम खै बिस्ने ओके न छोड भन छोड रोज किन भनेको छु त बस नि बच्चा नबा भाइले दोस नि गर्न रोज बच्चा मलाई बाबा इ क्या बात करता है यार बिस्ते रे बुझेन अरे भाई अगे के भन्छ अरे तैले हेलो हेलो मेरो मेरो बोले बोलेको सुन हेलो अब के गर्नु पर्छ बाबा हेर अब एउटा गाडी खोज र बुम बाबा हान्नु पर्छ नत्र हाम्रो बिस्किट त एकदमै गाह्रो पर्छ है बुम बाबा हान्नु ल भाइ अ अ गाडी पछि सको जस्तो लागिरहेछ मलाई चाहिँ किन किन आयो आमा कुको ए भोइ पत्ले साथीहरु हेरेर समय कति सकेको छ हैन अब चाहिँ हामी गर्न जाने त यिनी मिल्छ त पछि कहाँ त महिना मिल्छ हामीले हेभी छ त म अब यिनी मिल्छ हामीले कहाँ गर्छ त सडर बिचमा गएर चल पछि नभए हामी कहाँ जाने त मिल्छ त पछि छ पाँच छ तिमी मैले कालो खण्डो अनले अनले त्यो आएन पडी ओ के पड गयो ह नेट गयो यार दादा यो रु भाइ कभर भनेर कहाँ उडेर गएको भाइ त रिभ्यू दिएछ रिभ्यू दिएछ दोस्तहरु होला नि त यार भन्नु खोजेको के कहाँ गयो गयो त्यो आएन नि म्युजिक किल त्यसलाई उठायो क्या साथी
I don't know. That's a master. Higher. Button. Gary, I'm here. Mama. I'm not going to die. I'm going to go to the first floor. Thank you. Swimming pool. Bye. Bara? I'm going to go to the house. Bukka tip kina fullinu. Oh, you are this way. Nadai. You're on. I'm not. अब खोजेगी वो ना वेडिस की कौन दानी
We are number one. Boy, I was a little bit of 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 a little